ओम शांति। भृकुटी अकाल तख्तमा विराजमान, अनंत शक्तिहरूको भण्डार म दिव्य ज्योति स्वरूप आत्मा हूँ। स्वयं परमात्मा शिव द्वारा प्रदत्त ज्ञान योग को शिक्षा ले दीक्षित भएर राजा बन्ने राजयोगी आत्मा हूँ। म इस देह को मालिक हूँ। म आत्मा मेरा संपूर्ण स्थूल कर्मेन्द्रियहरूको मालिक हूँ। म आत्मा मेरा सूक्ष्म इन्द्रियहरू मन, बुद्धि र संस्कार को मालिक हूँ। भृकुटी अकाल तख्तमा बसेर सबै कर्म इन्द्रियहरूलाई अर्डर प्रमाण चलाइरहने म स्वराज्य अधिकारी आत्मा हूँ। आफ्ना सर्व कर्मेन्द्रियमाथि कुशलतापूर्वक शासन गरी यिनीहरूलाई मर्यादामा चलाउने राजऋषि हूँ। म आत्मा राजा आफ्ना सर्व कर्मेन्द्रियहरूलाई साक्षी भएर देखिरहेको छु। महसुस भइरहेको छ सर्व कर्मेन्द्रियहरू अचल, अडोल र स्थिर छन्। शान्त, शीतल, अनुशासित र मर्यादित छन्। मेरा यी सम्पूर्ण कर्मेन्द्रियहरू म आत्मा राजाका कर्मचारी हुन्।
मेरो आज्ञाकारी र सहयोगी बनेर ज्ञान र योगको मार्गमा मलाई साथ दिइरहेका छन्। यिनीहरूले मेरो मन र बुद्धिको एकाग्रताको लागि र मेरो श्रेष्ठ पुरुषार्थका लागि मेरो मद्दत गरिरहेका छन्। मन रूपी घोडाको लगाम मेरो हातमा छ। सुश्रेष्ठ र शुभ संकल्प गर्न चाहन्छु। त्यही संकल्प चलिरहेको छ। मेरो हरेक संकल्प मेरो आफ्नै रचना हो। बुद्धिको विजन पनि मेरो आफ्नै रचना हो। बुद्धिद्वारा ईश्वर श्रेष्ठ संकल्पलाई सुन्दर चित्रमा अंकित गरेर मनलाई एक सुखदायी दिशातर्फ उन्मुख गराइरहेको छु। देहको दुनिया, देहको सम्बन्ध सबैबाट अविचलित र अप्रभावित म स्थिर चित्त योगी हूँ। म स्वयंलाई अचल अडोल स्थितिमा स्थित गर्दछु। सम्पूर्ण साक्षी भाव धारण गरेर आफ्नो उच्चतम स्थितिमा स्थित भएर सतोगुण र अष्ट शक्तिहरूबाट सुशोभित
आफ्नो सम्पन्न स्वरूपलाई देखिरहेको छु। प्रकाशका रङ्गी बिरङ्गी किरणहरूको रूपमा यी सतो गुण र अष्ट शक्तिको भाइब्रेसनलाई भृकुटी अकाल तख्तबाट सम्पूर्ण कर्मेन्द्रियहरूलाई र वायुमण्डललाई प्रकाशित गरिरहेको छु। मन र बुद्धिको विमानमा सवार भएर म आत्मा प्रस्थान गर्दैछु आफ्नो प्यारो घरमा, आफ्नो आत्मिक पितासँग मिलन मनाउन। म आत्मा अब यो अत्यन्तै सुनौलो प्रकाशित निर्माण धाममा, मुक्ति धाममा आइपुगेको छु। म यस धाममा दैहिक भानबाट पर निरसंकल्प पारलौकिक स्थितिमा स्थित छु। इस घरमा आफ्नो सम्पूर्ण निराकारी बीज रूप अवस्थामा म स्वयंलाई बीज रूप शिव पिताको सम्मुख देखिरहेको छु। म आत्मा आफ्ना 3 शक्तिहरू मन, बुद्धि र संस्कार सँगै आफ्नो प्यारो बाबाको सानिध्यमा आनन्द विभोर छु। महाज्योति शिव बाबाबाट प्रवाहित ज्वाला स्वरूप शक्तिशाली किरणहरू यी 3 सूक्ष्म अङ्गमा समाहित भइरहेका छन्।
शक्तिशाली किरणहरूको निरन्तर प्रवाहद्वारा म आत्माका मन, बुद्धि र पुरानो विकारी संस्कारको शुद्धिकरण भइरहेको छ। यिनीहरूको रूप परिवर्तन हुँदै गइरहेको छ। मन शान्त भइरहेको छ। मनमा उठ्ने लहरहरू स्थिर भइरहेका छन्। बुद्धि स्वच्छ र पवित्र बन्दै गएको छ। ज्वाला स्वरूप किरणहरूको प्रखरताबाट विकारी संस्कारहरूको अन्तिम संस्कार भइरहेको छ। यी विकृत र आसुरी संस्कारहरूको अंश र वंश भस्म भएको छ। र म आत्मा बाबा समान बन्दै गइरहेको छु। अब जुन संकल्प बाबाको, त्यो संकल्प मेरो। जुन संस्कार बाबाको, त्यो संस्कार मेरो। अनादि बाबाको सानिध्यमा म सहजै आफ्नो अनादि स्वरूपको अनुभव गरिरहेको छु। सम्पूर्ण नियन्त्रण शक्तिले सम्पन्न बनेर सम्पूर्ण लाइट र माइट स्वरूपमा स्थित भएर म आत्मा राजा पुनः साकारी संसारमा फर्किरहेको छु। आफ्नो शरीर रूपी साकार रथमा
पुनः विराजमान हुन्छु। मेरो मस्तकमा स्वराज्यको तिलक छ। शिरमाथि पवित्रता र विश्व कल्याणको डबल ताज छ। गलामा दिव्य गुणको माला छ। म स्वराज्य तिलकधारी सो भविष्य विश्व राज्य अधिकारी आत्मा हूं। अब म आत्मा आफ्नो मन, बुद्धि र संस्कारमाथि सम्पूर्ण राज्य गर्ने र यिनीहरूलाई सम्पूर्ण नियन्त्रण गर्ने राज ऋषि हूं। जब चाह्यो तब जसरी चाह्यो त्यसरी नै राजा बनेर कन्ट्रोलिङ पावर र रुलिङ पावर द्वारा सर्व कर्म यन्द्रियमाथि राज्य गर्ने म स्वराज्य अधिकारी सदा विजयी आत्मा हूं। म बेगमपुर राज्य को महान बादशाह हूं। म बार बार स्वयंलाई स्वराज्य अधिकारी को श्रेष्ठ सोमानमा सेट गरेर स्वयं सदैव मालिक बनेर स्वयं सदैव मालिक बनेर हरेक कर्म कुशलतापूर्वक नीतिपूर्वक र अनुशासनपूर्वक गरिरहेको छु।
ओम शांति शांति शांति।